भारतलाई ठाडो चेतावनी दिँदै लिपुलेख क्षेत्रमा हजारौं सैनिकले गस्ती सुरु गरे। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र नेपाललाई फिर्ता गराउने चीनले दियो यस्तो आश्वासन। भारतीय सेनाको भने भयो यसरी भागाभाग। भारतले अब छिटै नै लिपुलेख र कालापानी क्षेत्र छोड्ने चिनिया सेनाको धारणा। चीनले दियो नेपाललाई यस्तो आश्वासन। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास राखेको छु। मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपालको लिपुलेख क्षेत्रमा चीनिया हजारौं मात्रामा चीनले सैनिक गतिविधि बढाएको छ। भारतीय सेनाको भने केही मनोबल तस्किएको भनेर समाचार प्रसारण भइरहेको छ। भारतीय सेनाले यसरी त्यहाँबाट पछि हटेका छन्। दर्शक आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्न भन्न बिर्सिनुहोला। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक भने जरुर गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। लिपुलेखमा चिनिया सेनाले गस्ती गरेर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। चीनले लिपुलेख नजिकको आफ्नो क्षेत्रमा एक बटालियन सेना नै तैनात गरी गस्ती सुरु गरेको छ। चीनले सेना तैनात गरेको समाचार प्रकाशन भएपछि भारतले भने हतियारसहित आफ्ना सेनाको संख्या बढाएको उल्लेख गरेको छ। चिनिया सेनाले अत्याधुनिक मिसाइलयुक्त हतियारसहित चिनिया सेनालाई लिपुलेख क्षेत्रमा गस्तीका लागि पठाएको बताएको छ। भारत र नेपाल बीच लिपुलेख, कालापानी लगायतको विषयमा सीमा विवाद चर्किँदै गइरहँदा चीनले उक्त क्षेत्रमा आफ्ना सेना तैनात गरेको जनाइएको हो। भारतीय सञ्चार माध्यमका अनुसार, हिन्दुस्तान टाइम्सका अनुसार चिनिया सेनाको उपस्थितिलाई मध्यनजर गर्दै सो क्षेत्रमा भारतले थप सैनिक परिचालन गरेको जनाएको छ। भारतीय सैनिक अधिकारीलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले चिनिया सेनाको विश्वास नहुने भएकाले आफूहरूले थप हतियारसहित सेनाको सङ्ख्या बढाएको बताएको हो। भारतीय सेनाको ब्यारेकमाथि नेपाली सेनाको हेलिकप्टर उडेपछि भारतीय सेना भने केही दच्किएका छन्। नेपालकै भूभागमा आएर भारतीय सेनाले गस्ती सुरु गरेपछि नेपाली सेनाले उक्त ठाउँबाट हतियारसहितको हेलिकप्टर उडान गरेको थियो। नेपालका केही समय अघि नै मात्रै लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रलाई समेटेर राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरिसकेको छ भने साङडुङमा सशस्त्र प्रहरी बलको बियो स्थापना गरिसकेपछि त्यस ठाउँको विवाद भने झन् प्रतिदिन बढ्दै गइरहेको छ। दार्चुलाको उत्तरी सीमा क्षेत्रमा भने सशस्त्र प्रहरी बलले गस्ती सुरु गरिसकेको छ। राज्यको पहुँच नहुँदा पनि राज्यले गर्नुपर्ने काम भुलेको भन्दै सशस्त्र प्रहरी बलले उक्त ठाउँमा गस्ती समेत सुरु गरेको हो। लिपुलेखमा भारत र चिनिया सैनिकको गस्ती दिन प्रतिदिन बढिरहेको छ भने नेपाल मौन देखिन्छ। नेपाली सेनाले लिपुलेख क्षेत्रमा भारत चीनको सैनिक गतिविधि बढाएका छन्। पूर्वी लद्दाखको गलवान घाटीमा भारत र चीन बीच सैनिक बीच भएको हिंसात्मक झडपपछि नेपाल, भारत, चीन त्रिदेशीय बिन्दु भएकाले लिपुलेख क्षेत्रमा सैन्य गतिविधि बढेको हो। हिंसात्मक झडपमा 20 जना भारतीय सैनिक मारिएका थिए। सन् 1816 को सुगौली सन्धि अनुसार लिपुलेख नेपाल र चीनको सीमा हो। त्रिदेशीय बिन्दु तथा लिम्पियाधुरा रहेको मानिन्छ। तर भारतले कब्जा गरेर लिपुलेखलाई त्रिदेशीय सीमा नाका भन्दै आएको छ। लिपुलेख नेपालको भनेर सीमा सम्झौता गरेकै कारण सन् 1962 को युद्धमा चीन त्यहाँबाट अघि नबढेको बताइएको छ। नेपालसँग सम्झौता नभएको भए पनि चीन नयाँ दिल्लीसँगै पुग्थ्यो भनिन्छ। युद्ध हुँदा धेरै भारतीय सैनिक नेपाली भूमि लिपुलेखमा शरण लिएर बसेको मान्यता छ। पछिल्लो समय नेपालले लिपुलेख मात्र होइन, कालापानी, लिम्पियाधुरालाई समेत आफ्नो नक्सामा समेटेर भूमिको स्वामित्वका लागि भारतसँग कूटनीतिक वार्ता पर्खिरहेको छ। अर्कोतिर भारतले नेपाली भूमिलाई जबरजस्ती आफ्नो नक्सामा समावेश गरेर मानसरोवर जोड्ने बाटो बनाइरहँदा चीन आफै आक्रोशित बनेको हो। भारतीय हिन्दुस्तान टाइम्सका सञ्चालकलाई चीनले चेतावनी दिँदै यो कदम तत्काल रोक्न पनि आदेश दिएको छ। नेपालप्रति गहिरो नजर लागिरहेको भारतलाई चेतावनी दिँदै लिपुलेख र लिम्पियाधुरा क्षेत्र नजिकै आफ्ना हजारौं मात्रामा सैन्य तैनात गरेको चीनले बताएको हो। आफ्नो भूमि स्वामित्वका लागि नेपाल वार्ताका लागि पर्खिरहेको बेला लिपुलेखमा भारतले सैन्य उपस्थिति बढाइरहेको छ। भारतीय उपस्थितिको प्रतिक्रियामा पारी चीनले पनि सैन्य उपस्थिति बढाएका समाचार आइरहेका छन्। त्यसैले आफूले पनि बढाएको समाचार प्रकाशन गरिरहेको छ। भारत चीन लिपुलेखमा चीनले
सैन्य उपस्थिति बढाएको बेला नेपालले के गर्दैछ भन्ने प्रश्न उठिरहेको छ। काठमाडौँमा सरकार परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकको तयारीमा लागेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भारतीय समकक्षी नरेन्द्र मोदी बीच केही समय अगाडि टेलिफोन वार्ता भएको थियो। वार्तापछि दुवै देशको विवाद सुल्झाउनका लागि वार्ताको तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको थियो। मन्त्रालयका अनुसार सीमा विवाद सुल्झाउने क्रममा नेपाल भारत बीच बाउन्ड्री वासिङ ग्रुपको बैठक बस्ने समेत तयारी भएको बताइएको छ। केन्द्रमा वार्ताबाट भारतसँग सीमा विवाद सुल्झाउने र लिम्पियाथुरा लिपुलेख र कालापानीको स्वामित्व हासिल गर्ने कसरत भइरहँदा जिल्लामा भने सुरक्षा निकाय सक्रिय भएको छ। सुरक्षा निकायले लिपुलेखमा भारतीय सेनाको गतिविधि बढिरहेको रिपोर्टिङ केन्द्र गृह मन्त्रालयमा गरेका छन्। भारतीय सैनिकको अस्वाभाविक अस्तित्वबारे उपस्थिति नहुँदा नेपाली सुरक्षा निकाय जानकार भएको छ। तर चिनिया सेनाको गतिविधिबारे अनभिज्ञ भए पनि भारतीय सेनाको गतिविधि प्रक्रिया स्वरूप चिनियाहरू सक्रिय भएको शङ्का नेपाली सुरक्षा अधिकारीहरूले गरिरहेका छन्। चिनियाहरूको सूचना लुकाउने गुपचुप काम गर्ने बानीबारे पनि सुरक्षा अधिकारीहरूले जानकार रहेका छन्। लिपुलेख 2 छिमेकीको रणभूमि बन्ने खतरा परिरहेको बेला सशस्त्र प्रहरी बलले गस्ती समेत सुरु गर्न थालेको छ। सशस्त्र प्रहरी बल 44 नम्बर गण दार्चुला लिपुलेख क्षेत्र गस्ती गर्न हेडक्वार्टरबाट अनुमति मागेको छ। यसका लागि पत्र समेत लेखिसकेको छ। छोटो र नियमित गस्तीका लागि अनुमति नचाहिने भए पनि लङ रोड पट्रोलिङ LRP का लागि अनुमति लिनुपर्ने बताइएको छ। 44 नम्बर गणका गणपति SP नरेन्द्र बमले लिपुलेख क्षेत्रमा गस्तीका लागि केन्द्रमा अनुमति मागिएको जानकारी समेत दिनुभएको छ। चिठी लेखेर पठाइसकेका छौँ। 1 नम्बर पिलरबाट केन्द्र बनाएर हाम्रो टोली छिट्टै लिपुलेख क्षेत्रमा फोर्स मार्च जान्छ। उनले भने बमका अनुसार लिपुलेखमा संयुक्त गस्तीका लागि भारतीय कमान्डरसँग समन्वयको प्रयास भइरहेको छ। सीमामा भारतीय SSB सँग सकारात्मक कुराकानी र नियमित भेटघाट पनि भइरहेको बताउनु भएको छ। SP बम लिपुलेखमा भारतीय सेनाको बढ्दो गतिविधिहरू जानकार भइरहेका छन्। दार्चुलाका स्थानीय समेत रहेका बमले भने गलवान घाटी घटना घटेपछि इन्डियनहरूले लिपुलेखमा मुठभेड बनाइरहेका छन्। आर्मी सीमा सुरक्षा बल प्रहरी उल्लेखनीय उपस्थिति देखिन्छ। सङ्ख्या बढाइएको छ। हेलिकप्टर उडान बढेको छ। मुभमेन्ट धेरै बढेको उनले बताएका छन्। चिनिया सेनाको गतिविधिबारे उनले भने सञ्चार माध्यमहरूबाटै सुनेका हुन्। चाइनिज आर्मी मुभमेन्टको केही जानकारी छैन। प्रतिक्रिया स्वरूप लिपुलेखमा चिनिया उपस्थिति बढेको हुन सक्छ। शङ्काको विषय हो। अहिलेसम्म कुनै खबर नआएको पनि उनले जानकारी दिएका हुन्। उनका अनुसार चिनिया भूभाग धेरै उचाइमा रहेकाले गतिविधिबारे जानकारी पाउन सहज नभएको पनि जानकारी दिएका थिए। दर्शक आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी शुभ रहोस्। नमस्कार।